हेलो हाई नमस्ते, स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज म आएको छु तपाईहरुको माझमा हिमाली भेगमा खाइने पुरीको रेसिपी लिएर। एकदमै सजिलो छ, अब बनाउन सुरु गरौँ है। यो चाहिँ मैले सेतो पिठोबाट बनाउँदैछु र आटाबाट पनि बन्छ र तर मैले आज चाहिँ सेतोबाट बनाएको छु। अनि यो चाहिँ राइस यहाँ पक्दैछ, म तपाईहरुलाई बिस्तारै देखाउँछु। यो चाहिँ यो पुरीसँग खाने अचार हो है। यो जेसँग खाँदा पनि हुन्छ, खानासँग खाँदा पनि हुन्छ, पुरीसँग खाँदा पनि हुन्छ, रोटीसँग खाँदा पनि हुन्छ। र अनि यसको रेसिपी चाहिँ तपाईहरुलाई चाहियो भने चाहिँ पछि लिएर आउँछु है त। अनि अब चाहिँ पिठो मुस्नु थालौँ। म धेरै बनाउँदिन, थोरै मात्रै बनाउँछु। यो रोटी चाहिँ पाहुनाहरू आएको बेला र अनि टाढा टाढा जाँदाखेरि खाजाको लागि लानुलाई एकदमै राम्रो हुन्छ। फर्स्टमा त म यो खोलिसकेको पिठोलाई हालिदिन्छु। सेम हो यो पिठो, यहाँ चाहिँ थोरै रहेको थियो, म यो हालिदिन्छु। म आफूलाई कति चाहिन्छ त्यति नै अर्कालेर हाल्छु, धेरै बनाउँदिन। मैले पिठो हालिसकेको छु र यसलाई पुरै हाल्नु पर्दैन। यहाँ चाहिँ यो पिठो 1 किलोको लागि चाहिँ यो पुरै हाल्नुपर्छ र यसमा 1 किलो छैन। अनि त्यही कारण म थोरै आफूलाई कति चाहिन्छ त्यति मात्रै अर्कालेर हाल्छु, धेरै चाहिँ हाल्दिन। अनि मैले लिएको छु मनतातो पानी। पिठो मुस्दाखेरि, जुनै पिठो मुस्दाखेरि पनि जहिले पनि मनतातो पानी नै लिनुपर्छ। राम्रोसित यो पिठोसँग मिक्स गर्ने। मैले यहाँ मनतातो पानी लिएको छु। थोरै थोरै गर्दै पिठोसँग मिक्स गर्ने पानीलाई। पिठो मुस्नु त जसलाई पनि आइहाल्छ, तर पनि यो पुरी चाहिँ कसरी बन्दो रहेछ भनेर चाहिँ तपाईहरुलाई देखाउनको लागि चाहिँ मैले पिठो र यस पानी देखाइदिएको। यो रोटी बनाउँदाखेरि चाहिँ धेरै कडा पनि होइन, धेरै गिलो पनि होइन, ठिक्कको बनाउनु पर्छ। कोही मान्छेलाई चाहिँ गुलियो मन पर्छ, गुलियो थोरै हालेर पनि बनाउँछ। गुलियो खाने हो भने चाहिँ गुलियो हालेर बनाउँदाखेरि झनै मिठो हुन्छ है त। फेरि मलाई चाहिँ गुलियो खानु हुँदैन, त्यही कारण म गुलियो बिनाको बनाउँछु। यो रोटी चाहिँ गुलियो बनायो भने चाहिँ फेरि तरकारी चाहिँदैन। बिना तरकारीको त्यो चाहिँ चिया र दुधसँग खाइन्छ र म चाहिँ तरकारी अचार जे भए पनि त्योसँग खानुको लागि चाहिँ मैले बिना गुलियो बनाएको छु है त, सादा। ल अब यतिको भएपछि चाहिँ हात हालेर मोल्दिने। ल मैले पिठो चाहिँ मुछिसकेको छु। अब यसलाई चाहिँ 20-25 मिनट जति छोपेर राखिदिने एउटा कपडाले। अनि प्लेट, ल अब चाहिँ राखिदिने यसलाई एकछिन 20-25 मिनट जति राख्यो भने चाहिँ यो फुलेर आउँछ। त्यहाँदेखि चाहिँ बनाउन थालौँ है त। ल अब चाहिँ हाम्रो डो पनि रेडी भइसकेको छ। धेरै चाहिँ फुल्नु दिनु हुँदैन। अझै यसलाई पनि यतिको फुलिसकेपछि फेरि एकचोटि मुस्ने र एकदमै राम्रो भइरहेछ, सफ्ट भइरहेछ। फेरि एकचोटि मजाले मुछेर अनि बनाउने। अनि भरे पकाउँदाखेरि चाहिँ एकदमै राम्रोसित फुल्छ। अब चाहिँ बनाउन सुरु गरौँ है त। अब यसलाई बाहिर निकाल्ने, एकचोटि मजाले फेरि मुस्ने। एकदमै सफ्ट भइरहेछ है। अनि मजाले मुस्ने, आफूलाई कतिको लोला चाहिन्छ त्यतिको बनाउने।
पातुलो बनाउनु हुँदैन। यो बनाउँदाखेरि चाहिँ मैले चाहिँ यतिको लोला लिएको छु। यत्रो लोला लिने। यतिको लोला लियो भने चाहिँ अनि हाम्रो साइज पनि ठिक्कको हुन्छ र बेल्दाखेरि पातुलो हुनु हुँदैन। ठिक्कको एकदमै मिडियम बनाउनुपर्छ र अब बनाउन थालौँ है त। अब हाम्रो पुरीको लागि चाहिँ लोला रेडी गरिसकेको छु मैले र कुनै रोटी पनि बनाइसकेको छु। अब चाहिँ यसरी बेलेर चाहिँ अनि आफूलाई लोला रेडी पारेर चाहिँ यसरी बेलेर अनि रोटी तयार गर्ने। अब मैले चाहिँ यसरी हल्का हातले चाहिँ रोटी गोलो रोटी बनाउँदैछु र अनि बाक्लो र पातलोमा चाहिँ यतिको हुनुपर्छ। अनि बिचबाट चाहिँ 2 चिरा गर्ने। आफ्नो छुरीले चाहिँ 2 चिरा गरिसकेपछि चाहिँ अनि यसरी राखिदिने। मैले रोटी बनाइसकेको छु र सबैलाई चिरा पनि गरिरहेछु र अनि बाक्लो र पातलोमा चाहिँ यतिको हुनुपर्छ। अनि यतिको भएपछि चाहिँ रोटी एकदमै सफ्ट हुन्छ। मैले रोटी पनि बेलेर चिरा पनि गरिसकेको छु। अब चाहिँ म फटाफट तातो तेलमा यो पुरीलाई चाहिँ पोल्ने छु है त। अब यो पुरी पोल्दाखेरि चाहिँ अनि मिडियम आँच हुनुपर्छ। मिडियम आँच भयो भने चाहिँ अनि पुरी चाहिँ एकदमै राम्रो हुन्छ। धेरै कडा गरेर आगो बाल्यो भने चाहिँ रोटी छिट्टै बाहिर कक्रक्कै हुन्छ, भित्र नपाक्नु सक्छ। र मिडियम आँच भएपछि चाहिँ मजाले हेर्नुहोस् त, एकपट्टि यति राम्रो कलरको भएको छ, मजाले फुलेको छ र अनि खाँदा पनि एकदमै सफ्ट हुन्छ। यो दिनभरि राख्दा पनि यो कडा हुँदैन, एकदमै सफ्ट हुन्छ। र दुईपट्टि पाकिसकेपछि हामीले रोटी निकाल्ने र पकाउँदै रोटी निकाल्दै गर्ने। मैले चाहिँ एकैचोटि रोटी बेलेर बिचमा काटेर रेडी पारेको छु अनि म फटाफट पोल्नु थाल्दैछु। अनि यसरी अब मजाले पाक्नु दिनुको लागि घुमाई पकाउने र फेरि एकपट्टि पल्टाइदिने। हाम्रो रोटी एकदमै राम्रो हुन्छ र तपाईँहरूले पनि यो रोटी ट्राई गर्नुभएको छैन भने चाहिँ तपाईँहरूले पनि एकचोटि बनाएर ट्राई गरेर खानुहोला। र तपाईँहरूलाई गुलियो मनपर्छ भने थोरै गुलियो राखेर चाहिँ पिठो मोल्नु होला। र अनि त्योसँग चाहिँ तरकारी चाहिँ त्यति मिठो हुँदैन गुलियोसँग चाहिँ। अनि त्यसमा चाहिँ दुध या चियासँग एकदमै मिठो हुन्छ। अनि खानाको रूपमा पनि खानु सकिन्छ र खाजाको रूपमा अनि टाढा लानुको लागि अनि एकदमै राम्रो हुन्छ। अनि यो चाहिँ हाम्रो हिमाली भेगतिर चाहिँ किनभने पाहुनाहरू आउनु हुँदाखेरि चाहिँ अनि यो बनाएर चाहिँ अनि बाटोमा खाजा पठाउने र अनि घरमा पनि चिया नास्ताको लागि चाहिँ यो रोटी चाहिँ खुवाउने चलन छ। र अनि त्यतिखेर चाहिँ बन्थ्यो र यो चाहिँ सधैँ बनिँदैन किनभने अलिकति झमेला पनि छ र अनि तेल पनि बेसी हुन्छ। टाढोको लागि चाहिँ एकदमै राम्रो हुन्छ। मैले रोटी पनि पोलिसकेको छु। अब हेर्नुहोला हाम्रो रोटी कस्तो भएको छ। हाम्रो पुरी हेर्नुहोस् त, एकदमै खाउँ लाग्दो भएको छ। र अनि यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई अनि प्रतिक्रिया दिनु नभुल्नुहोला। अनि तपाईँहरूलाई पनि मन पर्यो भने चाहिँ बनाएर खानुहोला है त। नर्मल पुरी भन्दा यो पुरी धेरै मिठो हुन्छ र बच्चाहरूले पनि मनपर्ने चिज हो, ठुलो मान्छेले पनि मनपर्ने चिज हो। र यताउता जाँदाखेरि चाहिँ यो खाजा चाहिँ एकदमै राम्रो पनि हुन्छ है त। अनि अर्को हप्ता फेरि कस्तो भिडियो चाहिन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। र आजको लागि बिदा लिन चाहन्छु। बाई।